हाम्रो प्रधानमन्त्रीले यहाँ आएर भन्नुभयो मैले उठाएँ नक्साको कुरो त्यहाँको संसदमा राखेको तर हिजो भारतीय प्रधानमन्त्री के अरे भारतीय विदेश मन्त्री र भारतीय विदेश मन्त्रालयका प्रवक्ताले पनि पत्रकार सम्मेलन गर्दै प्रश्न के हुने भन्नुभएको छ भन्दाखेरि पर त्यहाँको विदेश मन्त्रीले मैले यो बङ्गलादेशले नि उठायो पाकिस्तानले पनि उठायो नेपालले पनि उठायो तर हाम्रो मित्र देश नेपालले चित्त बुझाइसक्यो कि नेपालले चित्त बुझाएको हो यदि भारतले त्यसलाई सांस्कृतिक र ऐतिहासिक नक्सा भनेर आफ्नो संसदमा राखिराख्न पाउँछ भने हामीले सतलजसम्म पुगेको हाम्रो सिमाना रावी नदीको छेउसम्म पुगेको सिमाना टिस्टा काङ्ग्रा र लाई पनि सामेल गरेको नक्सालाई हाम्रो संसदमा भारतले आफ्नो त्यो नक्सा नहटाएसम्म हामीले पनि आफ्नो संसदमा टाङ्दा के हुन्छ देशको एउटा लामो राजनीतिक जीवन व्यतीत गरेको ठुलो पार्टीको नेता त्यो स्वाभाविक ढङ्गले संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै आफ्ना पार्टीका कार्यक्रममा जाँदा एम्बुसम्म थापेर मार्न खोजिन्छ भने यो बुद्धको देशमा दे। के हुँदैछ सहमुख महोदय म सोध्न चाहन्छु हामी कता जाँदैछौँ यो हिंसा कसले भड्काइरहेको छ त्यो बेला हामीले प्रश्न उठायौँ मान्यजी मन्त्रीजीले केही जवाफ दिनुभयो हामीलाई लागेको थियो त्यस्ता गलत क्रियाकलाप गर्ने मानिसहरू कारबाही होला उनीहरू निरुत्साहित होलान् तर त्यो भएन हामीले विराटनगरमा देख्यौँ एकजना प्रदर्शनकारीको मृत्यु भयो त्यो मृत्यु के कारणले भयो म आज यो सम्मानित सदनमा गृहमन्त्रीजीलाई सोध्न चाहन्छु के पुलिसको लाठीबाट गोलीबाट त्यो प्रदर्शनकारीको मृत्यु भएको हो कि होइन पुलिसको रिपोर्टले के भन्छ किनभने सञ्चार माध्यममा आएको छ प्रदर्शनकारीकै तर्फबाट हानिएको लाठीले पुलिसलाई हानेको लाठीले अचानक उनको टाउकोमा बजै नजाँदा उनको जाने दुःखद मृत्यु भएको समाचार पत्र पत्रिकामा आएको छ यो सत्य हो कि होइन यदि पुलिसले लाठीचार्ज गरेर निशाना लगाएर हत्या भएको हो भने त्यो पुलिसमाथि कारवाही हुनु पर् होइन भने पुलिसहरूमाथि ज्यादती भएको छ पुलिसहरूको अनुमारमा ढुङ्गाले हानिएको छ किच्याइएको छ तर सरकार मुखदर्शक बन्छ आफ्नै सहकर्मी पुलिसको सुरक्षा गर्न जाँदैन राजनीतिक दलका नेताको सुरक्षा गर्दैन यो विडम्बनापूर्ण कुरा छ अब म अन्तिममा सहमत हुँदै हिजो मात्रै हाम्रो पार्टीका केन्द्रीय सदस्य प्रदेश सभा कोशी प्रदेशका मान्य सदस्य र कोशी प्रदेशमा नेकपा एमालेको संसदीय दलका दल उपनेता राम राणामाथि इलामको सोम्याक भन्ज्याङमा साङ्गातिक हमला भएको छ उहाँको गाडी तोडफोड गर्ने काम भएको छ उहाँमाथि मोबिल छर्केर जलाउने कोसिस भएको छ हामीले प्रतिवाद गऱ्यौँ हाम्रो साथीहरूले प्रतिवाद गर्नुभयो उहाँको ज्यान जोगिएको छ हिजो मात्रै उदयपुरको गाईघाटमा कोशी प्रदेशसभाका उपसभामुख मान्य सृजना दनुवाको गाडी तोडफोड भएको छ ढुङ्गा बुढा भएको छ गाडीमा लगाएको नेपालको राष्ट्रिय झन्डा जलाइएको छ फ्याँकिएको छ हातपात समेत भएको छ नजिकै प्रहरीका डिएसपीको कमान्ड छ केही पनि गर्दैन यो किन भइरहेको छ किन भइरहेको छ यो त्यसकारण आज हामी गम्भीरताका साथ मान्य गृहमन्त्रीजीलाई यो के भएको छ भन्ने कुरा सोध्नका निम्ति सभामुखसँग हामीले समयमा आएका छौँ म मौल सभामुख महोदय भन्न चाहन्छु नेकपा एमाले एउटा संयमित पार्टी हो मलाई सम्झना छ दुई हजार त्रिहत्तर सालको फागुन तेइस गते राजविराजको तिलाठीमा हामी सबैलाई एउटै चियानमा मार्न खोजिएको थियो त्यो बेलाको गृह प्रशासन को थियो हामीले गजेन्द्र नारायण सिंह रङ्गशालामा कार्यक्रम गर्न खोज्यौँ त्यहाँ स्थानीय सहमति भएपछि हामीले राजविराजको औद्योगिक क्षेत्रमा कार्यक्रमको स्पोर्ट सायौँ त्यति हुँदा पनि भएन हामीमाथि सङ्घातिक हमला भयो हाम्रो पार्टीका सबै नेता त्यहाँ हुनुहुन्थ्यो हामी सबै त्यहीँ थियौँ हामीलाई एउटै चियानमा मार्न खोजिएको थियो तर म सभाबुङ महोदय ध्यान आकर्षण गर्न चाहन्छु मधेसमा एमालेलाई लखेट्ने भनियो तर आज मधेसमा एमाले पहिलो पार्टी भएको छ सभाबुङ महोदय कुनै बेला पूर्वमा एमालेलाई लखेट्ने भनियो सत्तरी सालको निर्वाचनमा ताप्लेजुङदेखि ओखलडुङ्गासम्मका सम्पूर्ण निर्वाचन एमाले जितेर आयो सत्तरी सालमा यो हेक्का होस् एमालेलाई लखेट्ने नाममा यस्तो ढङ्गका गतिविधिहरू हामीलाई स्वीकार छैन पटक पटक एमालेमाथि यो पुनरावृत्ति भइरहेको छ र हिजोका घटनाहरू त्यसको पुनरावृत्ति हो सभामुख महोदय त्यस कारणले हामी भन्न चाहन्छौँ नम्बर एक प्रदर्शनकारी जो मृत्यु भयो विराटनगरमा उनको मृत्यु के कारणले भयो गृहमन्त्रीजी जवाफ दिनुपर्छ पुलिसले हो कि राज्यले हो कि कहाँबाट भयो त्यो दुःखद हो म दुःख व्यक्त गर्न चाहन्छु एक दोस्रो कुरा प्रदेशको नाम के राख्ने त्यो हामीसँग मतलब छैन त्यो प्रदेश सभाको कुरा हो यदि प्रदेशको नाम राख्ने कुरामा कुनै पार्टीलाई चित्त बुझेको छैन भने प्रदेश कोशी प्रदेशमा वैधानिक प्रक्रियाबाट दुई तिहाई बहुमतबाट तपाईँ नाम परिवर्तन गर्नुहोस् हामीलाई त्यो स्वीकार छ त्यो प्रक्रियाबाट आउनुहोस् ढुङ्गा बुढा गरेर हुँदैन अराजकता सृजना गरेर हुँदैन देशलाई विभाजन गर्ने जातीय हिसाबले साम्प्रदायिक हिसाबले विभाजित गर्ने योभन्दा दुःखद कुरा केही पनि हुँदैन राजनीतिक हिसाबले हामी झगडा गरौँ केही फरक छैन तर जब जातीय धार्मिक र साम्प्रदायिक मुद्दाहरू त्यहाँ आउँछ मुख्यमन्त्रीमाथि हमला हुन्छ मुख्यमन्त्रीमाथि दुर्व्यवहार हुन्छ अरू मन्त्रीहरूमाथि त्यहाँ दुर्व्यवहार भएको छ सरकारी कार्यालयका साइनबोर्ड फ्याँकिएका छन् सरकार सरकारमिता हेरिरहेको छ म भन्न चाहन्छु सत्तारूढ मध्येका केही दलका प्रतिनिधिहरू हाम्रो पार्टी अध्यक्षमाथि हातपात गर्न आए राम राणामाथि हातपात गर्न आए उपसभामुखमाथि हातपात गर्न आए तपाईँलाई भिडियो देखाइदिउँला फोटो देखाइदिउँला कुन पार्टीको कार्यकर्ता हो म तपाईँलाई भन्न चाहन्छु के हामीसँग भिड्न आउन खोज्नु भएको छ सत्ता पक्ष हामीसँग के गर्न खोज्न आउनु भएको छ सत्ता पक्ष त्यस कारणले सभामुख महोदय यो गम्भीर कुरा छ म अन्तिममा हामी शान्तिपूर्ण विरोध प्रदर्शनमा विश्वास गर्छौँ त्यसको सम्मान गर्छौँ चित्त नबुझेका जनसमुदायले शान्तिपूर्ण ढङ्गले राख्नुहोस् वैधानिक प्रक्रियाबाट तपाईँले चाहिँ प्रदेशको नाम बदल्नुहुन्छ भने बदल्नुहोस् त्यसमा एमालेको आपत्ति छैन तर एमाले माथि पार्टीगत हिसाबले नेतागत हिसाबले निशाना लगाइन्छ भने यदि गृहमन्त्रीजी तपाईँले हाम्रो सुरक्षा दिनुहुन्न भने नेकपा एमालेको सुरक्षा नेकपा एमाले गर्छ म तपाईँलाई चुनौतीका साथ भन्न चाहन्छु एमाले गर्छ यसको स्पष्ट ढङ्गको जवाब गृहमन्त्रीजीबाट चाहन्छौँ यदि उहाँले जवाफ दिनुहुन्न हाम्रो विरोध जारी रहनेछ धन्यवाद सहीको सत्ताको आवेगको सत्ता पाउने नपाउनेको आवेगको केन्द्र संसद नबनोस् संसदमा छलफल हुने विषयवस्तु रेकर्डबाट हटाउने परम्परा अन्त्य होस् हामी संसदलाई सार्वभौम सत्ता संसद बनाउन चाहन्छौँ महालेखाको प्रतिवेदन पाँच सय सोह्रमा सुनको जलहरी निर्माण प्रक्रियामा एक सय छ सात किलो सुन नौ सय चौबिस ग्राम सुन प्रयोग गर्ने उल्लेख गरिएको हुन्छ त्यसमध्ये छ छै, छयानब्बे छै, किलो आठ सय बाइस ग्राम मात्र प्रयोग गरिएको र दस किलो सुनमा सुन नौ नौ दस किलो नौ सय छत्तर ग्राम बेपत्ता भएको भन्ने कुरा महालेखाको प्रतिवेदनमा उल्लेख छ त्यो कुरा संसदमा बोल्न महालेखाको प्रतिवेदन हामीलाई दिएको हो तँ बोल्दाखेरि संसदबाट रेकर्ड हटाउने कुराको म विरुद्धमा छु सभामुख महोदय यी कुरा उठाउँदा तिनचोटि चारचोटि संसदबाट डिलेट हुन्छ भने पनि जनताको मनबाट डिलेट हुन सक्दैन यो विषय संसदमा छलफल हुनुपर्छ अलोकतान्त्रिक गैर शान्तिपूर्ण र ध्वंसात्मक प्रकृतिको अराजक गतिविधिहरूलाई राज्यले सरकारले छुट दिन सक्दैन तपाईँहरू यस प्रकारको गतिविधिहरू नगर्नुहोस् भनेर पनि हामीले आन्दोलनकारीहरूलाई पनि भन्यौँ त्यस क्रममा पनि एका त्यस्ता गतिविधिहरू एउटा वा अर्को रूपमा भएको देखेपछि हामीले त्यस सन्दर्भमा अझ आवश्यक सम्वाद एकातिर अर्कोतिर प्रशासनिक ढङ्गले पनि जनताको र सबै नेताहरूको पनि सुरक्षाको निम्ति आवश्यक कदम चाल्ने गरी संयोजन गर्दै अगाडि बढ्यौँ त्यसक्रममा प्रदेशसभा नै चल्न नदिने भनेर प्रदेशसभाको घेराउ गर्ने कार्यक्रम पनि भयो र त्यसलाई पनि हामीले ठिक ढङ्गले आन्दोलनकारी भन्ने शक्ति र नेताहरूसँग पनि वार्ता गरेर संवाद गरेर प्रशासनले हामी शान्तिपूर्ण लोकतान्त्रिक ढङ्गले नै आफ्नो विचार राख्छौँ भन्ने पक्षमा सम्झौता गरेर प्रदेशसभा निर्वाध ढङ्गले सञ्चालन हुने वातावरण पनि निर्माण गरियो त्यसको साथसाथै प्रदेश सरकारको तर्फबाट पनि सबै समस्याको समाधान राजनीतिक ढङ्गले द्वारा हल हुन सक्ने भयो उनीहरूले वार्ता गर्ने भनेर पनि प्रदेश सरकारको तर्फबाट आह्वान हुनु पनि यसबिचको सकारात्मक कुरा हो तैपनि यस बिचमा यति हुँदाहुँदै पनि केही अवाञ्छनीय र अराजक गतिविधिहरू देखा पर्नु निश्चय नै हामी सबैको लागि दुःखको कुरा हो यसै क्रममा मैले अघि नै भने नेकपा एमालेका अध्यक्ष एवं प्रतिपक्षी दलको नेतामाथि भएको अभद्र व्यवहार र त्यसबेला भएका केही अराजक गतिविधिहरूको सन्दर्भमा त्यसलाई कानुनी कारवाहीमा राख्ने दोषीहरूलाई कानुनी कार्वाहीमा ल्याउने प्रक्रिया प्रशासनले अगाडि बढाएर मुद्दा पनि चलाएकै छ त्यस पश्चात पनि प्रदेशसभा र प्रदेश, प्रदेश मन्त्रालयहरू घेराउ गर्ने प्रदेशका मान्ने मुख्यमन्त्री मान्ने मन्त्री मान्य सांसद लगायत विशिष्ट व्यक्तिहरूलाई जिल्ला भ्रमणमा अवरोध गर्ने कोशी प्रदेश उल्लेख गरेका कार्यालयका साइनबोर्डहरू हटाउने मेट्ने किसिमका विभिन्न कार्यहरू अगाडि बढाउन प्रयत्न भएको कुरा र देखिएको कारणले त्यसलाई त्यस प्रकारको गतिविधिहरूलाई नियन्त्रण गर्न र अगाडि बढ्न नदिन सरकारले प्रशासनले कदम चाल्दै आइराखेको छ प्रदेश सभा र प्रदेशका मन्त्रालयको सुरक्षा व्यवस्था विशिष्ट व्यक्तिहरूको आवादको सुरक्षा र प्रदेश र स्थानीय मात्रका निकायहरूको सुरक्षा व्यवस्थामा थर्प सतर्कतासहित आवश्यक कदम चालिने दिशातिर सरकार दृढतापूर्वक अगाडि बढेको छ यसै क्रममा मिति अठासी दुई पच्चिस गते अथवा हिजो इलाम जिल्लाको भ्रमणमा कोशी प्रदेशका पूर्व मन्त्री तथा माननीय सांसद रामबहादुर राणा मगर आउनुभएको जानकारी पछि उहाँ सवार मे दुई झ सैँतिस सय सैँतिस नम्बरको स्कोपियो गाडीमा सुरक्षासहित जितपुर चिसापानी खण्डमा जाँदै गरेको अवस्थामा चार पाँचजना पहिचान पक्षधर आन्दोलनकारी भन्ने व्यक्तिहरूले सडकमा ढुङ्गा मुडा राखी अवरोध गरेको देखियो सोही अवस्थामा उक्त गाडी फर्काउने क्रममा ती व्यक्तिहरूले लुकाएर राखेको मोबिल गाडीतिर फाल्दा गाडीमा मोबिलको केही मात्रा पोखिएको स्थिति छ मान्यज्यूलाई कालोमर्श दोलिएको वा अरू केही गरिएको भन्ने प्रचार सत्य होइन त्यसपछि मान्यज्यूलाई सुरक्षासहित मेची राजमार्ग हुँदै गन्तव्यतिर सकुशल लगिएको अवस्था छ यस सम्बन्धमा मैले आज मात्रै मान्नेजीसँग पनि सम्पर्क गरी कुराकानी गरेको थिएँ माननीय रामबहादुर राणासँग सम्पर्क गर्दाखेरि उहाँले प्रशासन मुख्यत सुरक्षाकर्मीहरूले निर्वाह गरेको भूमिकाप्रति अत्यन्तै प्रसन्नता व्यक्त गर्नुभएको छ र धन्यवाद दिनुभएको छ मैले त्यस भेकमा जाँदा जसरी सुरक्षाकर्मीले पहल कदमी गरेर स्काउटिङ गर्यो जसरी सुरक्षा प्रदान गर्यो जसरी त्यहाँ ब्लक गरेको देखिएपछि फिर्ता ल्याउन कोसिस गर्यो र आक्रमणबाट जोगाउने प्रयत्न गर्यो त्यो निकै नै प्रशंसनीय छ भनेर उहाँले मसलाई नै जानकारी गराउनु भएको स्थिति छ त्यस कारणले गर्दाखेरि एउटा घटना त्यो हो जसलाई हामीले दुःखद घटना भनेका छौँ र उनीहरूलाई अनु जो संलग्न छन् अनुसन्धान गरेर कानुनका दायरामा ल्याउने पहल कदमी अगाडि बढाइएको छ त्यहाँको प्रहरी प्रशासनलाई यस सम्बन्धमा आवश्यक निर्देशन गइ पनि सकेको छ र प्रहरी प्रशासनले यस दिशामा काम गरिरहेको अवस्था छ त्यसै गरी हिजो नै उदयपुर जिल्ला त्रियुगा नगरपालिका स्थित अठार बहिनी भुल्के आर्मी ब्यारेकमा प्रमुख अतिथि को कोशी प्रदेश खानेपानी सिंचाइ ऊर्जा तथा स्वास्थ्य मन्त्री तिलबहादुर म्याङ्गो लिम्बुजी लिम्बुजी विशिष्ट अतिथि कोशी प्रदेशका माननीय उपसभामुख सृजना धनवार धनुवारज्यू त्रियुगा नगरपालिकाका मेयर बसन्त बस्नेत उपमेयर महेश्वरू राईज्यू र अन्य राजनीतिक दलका पार्टी प्रतिनिधिहरू र स्थानीयवासी समेत गरेर उक्त बारेकभित्र सर्पको उपचार केन्द्र सर्पदमसम्म भेन्टिलेटर वितरण कार्यक्रम राखिएको थियो उक्त कार्यक्रममा सहभागी भई माननीय मन्त्रीज्यूलाई सुरक्षा व्यवस्था सहित गन्तव्य स्थलमा पठाउने काम भयो र प्रदेश उपसभामुख सृजना दनुवारज्यू त्यहाँको स्थानीय नै हुनुहुन्थ्यो उहाँलाई त्यहाँको सुरक्षा व्यवस्थाका बारेमा र सम्भावित आन्दोलनकारी भन्नेहरूबाट गरिएको प्रचारका बारेमा पनि जानकारी गराइएको थियो र उपसमापक ज्यूको निजी निवास फर्कने क्रममा डिएसपीको नेतृत्वको प्रहरीले स्कटिङ गरेको थियो र नौ पचास बजे तिहार नगरपालिका बाह्र त्रिमेणी टोल नजिक केही मोटरसाइकलमा आएका पहिचान पक्षधर आन्दोलनकारी भन्ने व्यक्तिहरूले बा दुई झ सैँतिस सय अडतिस नम्बरको गाडीको झन्डा थुतेर फरार भएको र त्यसपछि केहीले गाडीमा ढुङ्गा मडा गर्दा त्रिवार नगरपालिकाको उपमेयर महेश्वरी राई चढेको स एक छ चार सय त्रियानब्बे नम्बरको गाडीको अगाडिको सिसामा क्षति पुगेको स्थिति छ उक्त घटनामा संलग्नहरूको खोज गरी कानुनी दायरामा ल्याउने कार्य भइरहेको छ यस सम्बन्धमा मैले उपसभापज्यूसँग पनि छलफल गरेको थिएँ कुराकानी गरेको थिएँ उहाँले डिएसपीको नेतृत्वमा स्कटिङमा मलाई लगिएको तर त्योभन्दा अगाडि कसरी त त्यहाँ तपाईँलाई डिएसपीको स्कटीमा लैजाँदा लैजाने झन्डासम्म त्यहाँ चाहिँ चलाउने काम हुन सक्यो त भनेर मैले उहाँसँग जानकारीको निम्ति अनुरोध गरेको थिएँ उहाँले भन्नुभयो कि डिएसपीको स्कटिङ अगाडि गऱ्यो तर चाहिँ त्यहाँ ट्रकले रोकिदिएको कारणले पुलिसहरू चाहिँ त्यो ट्रकलाई त्यहाँबाट हटाउनको निम्ति फोर्स त्यता केन्द्रित भयो त्यो समयको लाभ लिएर मोटरसाइकलमा आएकोले हत र पत्त चाहिँ झन्डा त्यहाँमा यताउता गरेर र चाहिँ आफूसँग भएको ढुङ्गाहरू आक्रमण गरेर गर गएका हुन् भनेर बन भन्नुहुन्थ्यो र त्यस पछाडि उपसभामुखज्यूको अरू शरीरमा वा गाडीमा चोटपटक के अरे कुनै तोडफोड नभएको भए पनि वा क्षति नभएको भए पनि यतापट्टि उपमेयरको गाडीमा भने केही क्षति भएको स्थिति हो र म फेरि जोड दिएर भन्न चाहन्छु सम्बन्धित दोषीहरूमाथिलाई कानुनको दायरामा ल्याउनको निम्ति आवश्यक प्रक्रिया प्रहरी प्रशासनले अगाडि बढाइरहेको स्थिति छ